तपाईँको परिवारले भन्दैछ छोराले अत्याचार गर्यो भनेर जुन परिवारले बताइरहेछ, यो विषयमा तपाईँको के छ भन्नु? मैले अत्याचार चाहिँ शारीरिक गरेको छुइनँ, म काममा जान्छु, आउँदाखेरि खानै पकाइदिँदैन उनीहरूले कहिले पनि। मैले भने बरु तिमीहरू छ भने आसपर्छ, छैन भने हुँदैन, बरु जाउँ माथितिर नानकतिर बस भनेर दिउँसै कराइदिएको, मैले पठाइदिएको। होइन, यहाँनिर तपाईँले अत्याचार लगभग 2 वर्षदेखिको गरेको भन्ने भन्दैछ, आज आमा भागेर जङ्गलतिर पनि बसेको थियो अरे पहिला, हामीले सुन्नुमा आएको। त्यही त खेलेर होइन, त्यसरी चाहिँ जङ्गलमा त के हो, आमालाई चाहिँ जङ्गलमा चाहिँ कसरी बस्नु बाध्यता भयो? ऊ चाहिँ आफै रक्सी लिएर गएको थियो त्यतिखेर, अनि रक्सी लिएर आफै जङ्गल चाहिँ जाँदैन। होइन, बुढाबुढी मान्छे हो, निसापानी त खान्छ नि त, बाउ आमा हो, जे भए पनि सहनशक्ति त हुनु पऱ्यो त, छोरा हो, जन्म दिने आमा बाउ हो। तर तिमीले यसरी घरबाट यहीँ यत्रो दुःख गरेर तिमीलाई हुर्काइ पर्काइ बढाइ गरेको होइन, तर यसरी वृद्ध अवस्था छ, बुढाबुढी छ, बल तागत छैन, आजको दिनमा तिमीले खेद्नु, तिमीले चाहिँ कसरी, तिमी चाहिँ कस्तो खालको छोरा हो तिमी चाहिँ, पहिला भन त, तिमीले गर्दा कसरी बदनाम भइरहेछ? बदनाम त होइन, यो गाउँ समाजलाई भयो तिम्रो कारणले गर्दा, तिमीलाई साथ सहयोग चाहियो केही भयो भने गाउँ समाज छ यहाँनिर, तिमीले भन्नु सक्नुपर्छ। तर त्यसरी खेद्नुहुन्छ यहाँनिर ऊ गरेर भन त, त्यो जङ्गल बसेको बेला त खेदेको होइन, होइन र अहिले त्यति बेला होइन अरे, ठिकै छ, अहिले चाहिँ, अहिले चाहिँ किन छ, के के कारण, के उनीहरूको केही गल्ती छ कि के छ त्यो, होइन आमा बाउको गल्ती नभए पनि जे भए पनि तिम्रो त जन्मदिन आमा बाउ हो नि त, हो कि होइन भन त। अहिले मान्छे कतिजना रिसाएर आएको छ यहाँनिर, प्रशासन पनि रिसाएर आएको छ, याद गर्नु। तिमीलाई त नि, तिमीलाई त नि हिजोको झोकमा भेटेको भए त तिमीले यस्तो खान्थ्यौ कि तिमीले दुनियाँको, यहाँ हामीले त टुङ्गो लाउँदा लाउँदा उयो भएको। अहिले यहाँनिर कतिपय संस्थाहरूले कृष्णनगरमा है एउटा सुरक्षित राखेको छ, र बाजे घरबारीको भन्छ फेरि, घर गयो कि छोराले कुटी कुटेर हामी जानै सक्दैनौँ, घर जान्न बरु हामी पोइजन खान्छौँ भन्दैछ। अब यो विषयमा के छ भन्नु? लिएर आउने नि म, होइन लिएर आउने त हो नि, फेरि त्यसै गऱ्यो भने चाहिँ के गर्नु तिमीलाई? यो त अब यहाँ त हामी त यहाँ मिडिया इन्भल्भ भएको छौँ, यो त अरू बेलाको जस्तो कुरा हुँदैन, खानेकुराहरू बनाइदिँदै मलाई काममा, होइन त्यो त होला बनाइदिन्छ नि, आफ्नो नानी चाहे गुन्डै भए पनि चोरै भए पनि आमाको मन, बाउको जस्तै भए पनि आमाको मन कहिले पनि त्यस्तो हुँदैन आफ्नो छोराछोरीप्रति, जेसुकै भए पनि भोकै कहिले राख्दैन, उमालेर भए पनि दिने हुन्छ आमा भन्ने चाहिँ त्यस्तो हो, तिमीलाई थाहा छ, थाहा छैन? तिमी जस्तै मथु भयो भने तिमीलाई एक टोकटा मासु झोल भए पनि राख्दैकै हुन्छ, मिठो मसिन बनाएको पनि राख्दै हुन्छ, आमा हो, सबैको आमाले त्यसै गर्छ, चाहे चोर गुन्डा भए पनि। तर आमा बाउको महत्त्व नबुझ्ने चाहिँ तिमी कस्तो छोरा भन त, के कारण भनौँ न, तपाईँको पनि भन्नुहोस् न, हामी तपाईँको पनि भित्रबाट कथा सुनौँ न, के रहेछ, के कारण चाहिँ एक पक्ष होइन, हामी दुई पक्षको कुरा पनि सुन्नुपर्ने हुन्छ, तर हामीले जति पनि सुनेको छौँ यहाँ गल्ती तपाईँको छ, कुरा बुझ्नु पनि आमाको गल्ती। अब कि चाहिँ तिमीलाई पुलिसलाई दिएर तिमीलाई कानुन कारवाही गर्नु हो कि जेलमा बस्छौ कि के गर्छ अब भन, यहाँ गाउँ समाजले चिठी लेखेर दिन्छ, यहाँ पञ्चायत छ, सबै छ, गाउँ समाजले तिमीलाई कारवाही गर्छ, के गर्छौ आमा बाउलाई, फेरि तिमीले खेच्छौ कि के गर्छौ तिमीले भन त, बुलाना लिएर सम्झाउँछु अब मजाले बस घरमा यताउता, अब सम्झाएर होइन, फेरि त्यसै गऱ्यौ तिमी मातेर, फेरि त्यसै बाउ आमालाई खेद्यौ भने तिमीलाई त पुलिसले त पक्रिन्छ, पुलिसले त क्या गाउँ समाजले पक्रिन्छ तिमीलाई, पक्रेर तिमीलाई के गर्छ, तिमीलाई जेलमा हालिदिन्छ, तिमीलाई थाहा छ यो कुरो, त तिमीलाई थाहा छ गाउँ समाजले तिमी चुपो लाएर बसेको भनेर, आजको दिन गाउँ समाज हेर यहाँ वरिपरि हेर, तिम्रो कारणले गर्दा के भइरहेछ, कुटेर होइन आमाको दिमाग समेत खराब भएको रहेछ, यो हामीले जान्नु आयो कि मानसिक तनाव देख्छौ तिमीले, मानसिक तनाव भनेको चाहिँ एकदम मेन्टल्ली एकदम टर्चर गरेको छौ। अहिले आमा बाउको अवस्था त्यस्तो छ, हामी घरि जङ्गलमा बस्नुपर्ने, घरि अर्काको घरमा बस्नुपर्ने, घरमा छोरा छ, के छ अब के के छ विचार लु भन्नु, किनभने अहिले मिरिकको एउटा ठाउँमा छ, अलपत्र परेको छ, तर भन्दैछ कि अहिले मलाई घर गयो भने पनि कुटिहाल्छ भन्दैछ, कुट्नु त कुट्दिन, अब नकुटी त बाजे बोजूले त त्यसो त नभन्नु पर्ने, मातेर कुटेको भन्दैछ, मातेर कुटे कुटेको कुट्छ भन्दैछ, फेरि तपाईँले हेर्दा तपाईँ त चिया त खान्छ होला, फेरि होइन आमा बाउ त त्यसरी घर छोडेर जाँदैन नि त, छोराले के अत्याचार गरेर जान्छ, कसरी गाली गर्न सक्नुहुन्छ, आमा बाउ नहुनेलाई आमा बाउको अर्थ अलगै छ, तपाईँ आमा बाउ भएर पनि यो खालको अत्याचार कसरी गर्न सक्नुहुन्छ तपाईँले, आमा बाउ नहुनेको भ्यालु तपाईँले बुझेको छ, अहिले कमसेकम आमा बाउ हुँदाखेरि तपाईँले बिमार हुँदा प्रत्येक ठाउँमा आमा बाउको साथ पाइरहेको हुन्छ, तपाईँलाई जन्माएर यो उमेरसम्म हुर्काउने त आमा बाउ हो त, अहिले पो तपाईँ तपाईँको खुट्टामा उभिएर काम गर्नुहुँदैछ, तर त्योभन्दा अगाडि तपाईँलाई कसरी यहाँसम्म ल्यायो तपाईँले त्यो किन बुझ्नु भएन, आमा बाउको जुन उमेर हेर्नुहोस्
उनीहरूको कतिवटा उनीहरूको दिमागले भ्याउँदैन, सिकाउनु पर्छ, गल्ती हुन्छ, अब चियापानी यो उमेरमा खान्छ नि त वृद्ध उमेर हो कि होइन, तर त्यसको मतलब तपाईँले यसो गर्नु, अहिले पनि है तपाईँले चाह्यो भने बिहे गर्नु भएको छैन है, कति उमेर पुग्नु भयो? 35 पुग्नु भएको रहेछ, हेर्नुहोस् उमेर पनि तपाईँको 35 छ, काम चाहिँ के गर्नुहुन्छ? ठिका बिगा गर्छ अरे, ठिका बिगा गर्छ, काम पनि गर्नु हुँदो रहेछ, तपाईँ काम गर्ने मान्छे पनि एउटा असल छोरा पनि रहेछ, काम त गर्नु हुँदो रहेछ कमसेकम होइन, त्यति नराम्रो मान्छे त होइन, तर यस्तो काम गर्ने मान्छेले चाहिँ किन बुझ्नु हुँदैन आफ्नो आमा बाउको भ्यालु भन्नुहोस् त, म उनीहरूलाई सम्झाउँछु भन्छु पनि बरु झोडी होइन, अब अब अरू केही होइन, यहाँ गाउँ समाज छ, गाउँ समाजले जे भन्छ त्यो कुरोमा हुन्छ होइन, गाउँ समाज पनि यहाँनिर अब छ, अब हामी पनि छौँ, मिडिया पनि छौँ, हामी टाइम टु टाइम चेक गर्छौँ, इलेक्सन त लिनुपर्छ हो कि होइन, अब आज त तपाईँलाई हामी किन भन्दा एकपल्ट हामी बुझौँ सम्झौँ, कतै अब बुढाबुढीको मान्छे बुढाबुढी मान्छेले भनेको कुरा मात्रै सुन्नु भएन, तपाईँको पनि त सुन्नुपर्ने हुन्छ नि त, हामीले गाउँको कुरा सुन्नुपर्ने हुन्छ, नभए त हामी त एक्सन लिनुपर्छ त, नभए त अब हामी तपाईँलाई होइन भने त यहाँ गाउँको एउटा चिठी लगेर तपाईँलाई त कि तपाईँलाई त हामी टाढो पठाउनुपर्छ, अब आमा बाउलाई टर्चर के गर्छौ आइन्दादेखि, के गर्छौ आमा बाउलाई, अब यो त्यसरी खेती रान्छौ कि, राम्रो सोचेर हेर्नुहोस् यो न्युज भन्ने कुरा तपाईँको रेकर्ड हुन्छ, यदि तपाईँले फेरि यो गल्ती अप्नाउनु भयो भने तपाईँलाई जस्तो गल्ती हुन्छ त्यस्तो तपाईँलाई आएर एरेस्ट गरेर कमसेकम एक वर्षको जेल हुन्छ, गल्ती गर्नुभयो भने यो सोचिराख्नुहोस् अहिले नै तपाईँले, यो यो आज लग्यो भोलि छोडिदिने कुरा होइन, एकदमै यो सेन्सिटिभ कुराहरू हो, अब के छ लु तपाईँको के भन्नुहुन्छ, लु के भन्नुहुन्छ, आज बाजे बोजूले अझै पनि घर जाँदिन म भन्दैछ, कुर्छ भन्दैछ, भरे हुनसक्छ अहिले यहाँनिर हामीले कसैले पनि संस्थाहरू आएर यहाँ पुऱ्याइदिला, फेरि तपाईँले बेलुका टर्चर गर्नुभयो भने घर पनि दुई घर मात्रै रहेछ, दुई घर रहेछ भरि यहाँनिर केही कतङ्कल केही भयो भने यसको जिम्मेवारी को लिन्छ, यो चाहिँ तपाईँले यहाँ सबैको अगाडि प्रत्यक्ष सार्वजनिक गरेर भन्नुपर्छ, आइन्दादेखि गर्दैनौ, गर्दैन, आइन्दादेखि चाहिँ तिमीले फेरि आमा बाउ खेद्यौ कुटपिट गर्यो रक्सी खाएर के गर्यो भने चाहिँ के गर्नु पहिला भन, आइन्दा कुट्दिन पनि खेदिन पनि, त्यो गरेको खण्डमा चाहिँ गाउँ समाजले कारवाही गर्यो भने चाहिँ गर्दा हुन्छ होइन, गर्दा चाहिँ के चाहिँ हुन्छ भनेको, के चाहिँ नगर्ने पहिला भन्नु पर्यो नि त आफ्नो मुखले, नखेत्ने नकुट्ने, कुटेको चाहिँ अस्ति हो कि होइन, कुटेको छैन भनेपछि, कुटेको छैन भने कसरी घर छोडेर गयो, मैले दिउँसो आउँदाखेरि खाना थिएन, अन्त एक दिनको कुरामा बाजे बोजू कन्टिन्यू हुँदैन मलाई खाना, भोकै काम गर्छु म, तिमी त माथिन्छौ अरे नि त, मातेर हिँड्नुपर्छ, आफै बनाउन सक्दैन त, बुढाबुढी मान्छेलाई दुःख किन दिनु, उमेर थाहा छ कति पुग्यो हो कि होइन, अन्त त्यो त आफै पनि बनाउँदा भयो नि त, आफू बनाएर यो उमेरमा त पहिला तपाईँहरू सानो हुँदाखेरि त आमा बाउले बनाएर दिएको होला त, दिएको हो कि होइन, अन्त अहिले बनाएर दिँदा चाहिँ के हुन्छ, आफै बनाएर दिन्छु पनि, दिनुपर्छ, त्यो त त्यो त छैन भने त आमा घुट्नु ल्याउँछु पनि खानेकुरो, अन्त काम गर्दो रहेछ यति बुद्धिमानी छोरा रहेछ, थाहा रहेछ सबै कुरा, काम गरेर कमाएर लिएर चाहिँ किन चाहिँ आमा बाउले कुट्नु खाना दिएन भनेर चाहिँ, कुट्नु कुटेको छैन, नकुटी त जाँदैन नि, होइन एउटा बुढाबुढी मान्छेलाई भिखारी जस्तो बनाएर माग्ने जस्तो बनाएर उनीहरूले यहाँ 10 नङ्ग्रा खुवाएर खौरे खियाएर घर बनाइदिए गरेर जग्गा जमिन छ राम्रोसँगले उनीहरूलाई खेत्ने हो, गल्ती गर्यो भने के गर्नुपर्ने, लु भनिहाल्छ, अब उसो गल्ती भयो भने हामी यहाँ भिडियो गरिरहेको छौँ, अब उसो गल्ती गर्नु के गर्नुपर्ने, होइन गल्ती नगर्ने लिएर होइन नगर्ने त हो, त्यही त गरेको खण्डमा चाहिँ के चाहिँ गर्नु गर्ने हो भनेको, के गर्नुपर्ने, चाल पायो भने मलाई पुलिस थाना दिँदा हुन्छ, अरू समाजले चाहिँ के गर्नुपर्ने, गाउँ समाजले, गाउँ समाजले पनि तिमीलाई कारवाही गर्यो भने तिमी उ गर्छौ, गाउँ समाजले जे भन्छ त्यो मान्नु पर्यो हो त, यस्तो जङ्गल जस्तो ठाउँमा घरबारमा होइन खेतीबारी गरेर बसे जे जस्तो भयो भने आमा बाउलाई त्यसो गर्ने हो, त पञ्चायत मेम्बर साथै यहाँ गाउँका नागरिकहरू हुनुहुन्छ र तपाईँहरूको के भन्नु छ यो विषयलाई हेरेर, वृद्धले पनि भनिराख्नु भएको छ समाजले पनि हेरेको छैन छोराले अत्याचार गरिरहेको छ भन्ने कुराहरू उठिरहेको छ, तपाईँहरूको के छ भन यसमा, नमस्ते, म घैबारी सौरेनी समष्टि जिपी2 घैबारी संसद 8 पञ्चायत मेम्बर है, र हिजो जुन यहाँ भोइस अफ मिरिकले हाल्नु भएको थियो यो जति पनि खबरहरू भिडियोहरू हाल्नुभएको थियो त्यो देखेर मलाई पनि एकदमै दुःख लाग्यो, हाम्रो घैयाबारीमै है हाम्रो गाउँभित्र नै यस्तो भइरहेको रहेछ तर हामीलाई अब जानकारी नहुनु होइन एकदमै दुःख लागेर आयो, र बिहान मैले उहाँ च्यानलकोहरूसँग पनि बातचित मारेँ र उहाँ समाज घरसँग पनि बातचित मारेर चाहिँ हामी जुन के कसो रहेछ भनेर यहाँ आउँदाखेरि चाहिँ यहाँ अहिले उहाँको छोरासँग पनि बातचित भयो र उहाँको छोराले चाहिँ भन्नुहुँदैछ मिलाएरै राख्ने अब आमा बाउलाई होइन एकपल्टको लागि चाहिँ माफ गरिदिनु फेरि फेरि यस्तो भयो भने चाहिँ
मलाई सिधै पुलिसमा दिदा हुन्छ भनेर भन्नु हुँदैछ र म चाहिँ के भन्न चाहन्छु भने ठिकै हो छोरा हो हैन आज त्यो अवस्थामा जुन अवस्थामा उहाँको बाबा आमा हुनुहुन्छ र त्यो अवस्थामा चाहिँ उहाँ छोरा भएको भएदेखि आमा र बाबा चाहिँ अब रातको निन्न दिनको भोक भएको हुन्थ्यो होला सायद होइन तर अब एउटा छोराले यहाँनिर त्यसो गर्दाखेरि चाहिँ एकदमै अब दुःख लाग्दो नै हो यो चाहिँ अन्त यसै कारणले उहाँले अब भन्दैछ एकपल्टको लागि चाहिँ माफ गरिदिनु मलाई भन्ने हुँदा हजुर तपाईँ कुरा काटेँ है अब यस्तो घटना प्रकाशमा आइसक्यो है तपाईँहरूले अब हामी पनि यहीँ स्वयं छौँ छोराले चाहिँ अब आमा बाउलाई अत्याचार गरेर खेदेको भन्ने कुरो अब यो त पुरा संसारभरिको मान्छेले हेऱ्यो एउटा घयबारीको भनेर पनि थाहा भयो तपाईँहरू अब गाउँ समाज एउटा पञ्चायतको पनि हुनुहुन्छ होइन तपाईँहरूले चाहिँ आइन्दादेखि चाहिँ फेरि फेरि यस्तो छोराले गरेको भेट्यो भने चाहिँ के प्रकारको एक्सनहरू लिनुहुन्छ तपाईँहरू गाउँ समाज छरछिमेकी जो पनि भएर अब यो क्षेत्रको भएर चाहिँ कस्तो प्रकारको निर्णय के गर्नुहुन्छ अब त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने एकपल्ट चाहिँ जसलाई पनि माफी दिन्छ नि त होइन कसो तपाईँहरू कसो भन्नुहुन्छ एकपल्ट चाहिँ हामी माफी दिन्छौँ र फेरि फेरि पनि उहाँले त्यस्तै काण्डा गऱ्यो भने चाहिँ उहाँले नै एक्सेप्ट गर्नुभएको छ कि अघि पुलिसलाई दिनुहोस् भनेर भन्नुभएको छ र हामी फेरि फेरि उहाँले त्यस्तो काण्डा गरेछ भने हामी चाहिँ सबै गाउँ समाज घरबारी डल्लै मिलेर चाहिँ उहाँलाई पुलिसमा दिइसकेपछि अब उहाँ जेलमा हुन्छ उहाँलाई त्यसरी पश्चाताप त हुने नै हो यो स्वाभाविक कुरा हो त्यति बेला गाउँ पक्षले पनि दया गरेर छुटाउने कार्य चाहिँ नगरिदिनु होला अब तपाईँहरूलाई यो सल्लाह किन बुढाबुढी मान्छेले हेरिदिनुहोस् होइन अब के कसो है अब पुलिस थाना लगिसकेपछि उहाँको अवस्था देखेर फेरि गाउँ पक्ष नै गएर छुट्याउनुपर्छ नभए त छुट्याउँदैन नि त त्यति बेला चाहिँ तपाईँले त्यो कुरामा पनि सपोर्ट चाहिँ नगरिदिनु होला अहिले नै अब तपाईँलाई हामीले यो पनि जानकारी दिएको छौँ र विशेष यहाँनिर आबद्ध भएर समाजको एउटा पदमा एउटा आबद्ध भएर बसेको व्यक्ति हो र सामाजिक दायित्वलाई हामीले राम्रोसँगले बुझेका छौँ र सामाजिक दायित्वलाई मात्र नभएर एउटा मानवीय कर्तव्य पनि के हो त्यसलाई पनि हामीले राम्रोसँगले बुझेको छौँ र यो विषय छन् जुन यो एउटा संवेदनशील विषय भन्छु म यसलाई जुन धेरै अगाडिदेखि यस्तो भइरहेको थिएछ र हामीले पनि कता कता सुनिरहेको थियौँ र यो विषयलाई हामीले पनि मिलाउनको निम्ति भरमगदुर जुन यहाँ छ पीडितको छोरा उहाँलाई हामीले सम्झाउने कार्यहरू गाउँ समाजले गरेको नै हो अनि हामीले कतिवटा मिटिङहरूदेखि उहाँलाई बोलाउँदाखेरि उहाँहरू अनुपस्थित हुनुभयो र उहाँहरू कुनै पनि सङ्घसँग समाजसँग उहाँहरू पूर्ण रूपले स्थायी रूपमा उनीहरू आबद्ध भएर रहनु भएन त्यही कारणले गर्दा यो कुरो अलिकति कठिन भएको कारणले जब हामीले यो कुरोलाई सुन्यौँ विशेष गरेर भोइस अफ मिरिक है मिरिक च्यानल तपाईँहरू जुनले पनि जस्तै पनि यो खबरलाई तपाईँले सम्प्रेषण जुन खबर तपाईँले ल्याउनु भयो मिडिया मार्फत तपाईँहरूले प्रस्तुत गर्नुभयो तपाईँहरूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ तपाईँहरूले यसलाई एउटा तपाईँहरूको समाचारको एउटा न्युजको अंश मात्रै बनाउनु भएन तपाईँले कार्य रूपमा यसलाई तपाईँले पीडितहरूलाई तपाईँहरूले राखेर तपाईँले एउटा होटलमा राखेर तपाईँले त्यो कार्य पनि गर्नुभयो एकदमै सराहनीय कार्यको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ हामी गाईबेरी तर्फ सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट समाजको तर्फबाट तपाईँ धन्यवाद दिन चाहन्छौँ र हामीले चाहिँ सोचेको थियौँ हिजो हामी सबै समाजका व्यक्तित्वहरूलाई हामी भेला गरेर हामी यो भाइको घरमा चाहिँ आउने चाहिँ हामीले सोचिरहेका थियौँ तर तपाईँले जुन कार्य गर्नु एकदमै राम्रो गर्नुभयो र अब उपरान्त चाहिँ हामी यदि आज सबैको माझमा तपाईँहरूको विशेष सहयोगले आज हामीले यहाँ आउन सक्यौँ आदरणीय दिदी पञ्चायत मेम्बर हुनुहुन्छ हाम्रो उहाँले पनि बिहानै हामीलाई फोन गर्नुभयो र फोन मार्फत सबै कुरो हामीले बुझ्यौँ र हामीले यसरी भेला भएर सबैजना भेला भएर यो कुरोहरू तपाईँको उपस्थितिमा यो कुरो भएको छ उसले जुन कुरो स्वीकार गरेको छ अब उपरान्त म त्यस्तो कार्य गर्दिनँ मेरो आमा बुबा जो ईश्वर समान हो है मानिन्छ आमा बाबु नभएर थाहा हुन्छ त्यो कुरो होइन र जुन प्रकारको कार्य गरे उसले आफ्नो गल्तीलाई स्वीकार गरेको छ र अब उपरान्त त्यस्तो गर्दिनँ भनेर सबैको सामु यसरी उसले जुन स्वीकार गरेको छ उसलाई हामी क्षमा दिउँ है क्षमा दिने कार्य गरौँ र अब उपरान्त गरेछ भने हामी सम्पूर्ण घाइब्रेको समाजहरू नै हामी नै अगाडि आएर उसलाई हामी जे तपाईँहरूलाई नै हामी बोलाएर फेरि हामी उसलाई हामी जे कार्य गर्नु छ त्यो कार्यले हामी अगाडि बढाउँछौँ उसलाई कानुनी दायराभित्र ल्याउनु पर्ने के गर्नुपर्ने उसलाई कस्तो प्रकारले उसलाई दिनुपर्ने उसलाई कस्तो प्रकारले सजाय दिनुपर्ने त्यो कुरा गर्छौँ है र विशेष गरेर तपाईँहरू सबैले हामी घाइबेरीको तर्फबाट त घाइबेरीको सम्पूर्ण पक्षबाट तपाईँहरूले हामी यो कुरोलाई अगाडि लिएर तपाईँले जुन एउटा राम्रो कार्य गर्नुभयो कि पीडित पक्ष र तपाईँहरूले त्यो मिरिकको त्यो ठाउँमा उहाँहरू त्यो भड्किरहेको छ भने तपाईँले एउटा खबरको अंश मात्रै बनाउनु भएन है तर तपाईँहरूले जुन साहेबको हात बढाउनु भयो हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ धन्यवाद।